के छौ केडा केडीहरु अबे जल्दी बोल, कल सुबह पनवेल निकलना है। फाइनली लामो समयको पर्खाइपछि गरेना फ्री फायरले हामीलाई रिडिम कोड दिने भइसकेको छ। यदि तपाईहरुलाई याद थियो भने हामी इन्डियन सर्भरमा हुँदा एफएफआईसी को टुर्नामेन्ट चल्ने वाला थियो, जसबाट हामीले रिडिम कोड पाउने वाला थियो। तर दुर्भाग्यवश इन्डियामा फ्री फायर ब्यान भएको कारणले गर्दाखेरि एफएफआईसी टुर्नामेन्ट क्यान्सल भएको थियो। त्यहाँदेखि हामीले न त कुनै अफिसियल टुर्नामेन्ट देख्न पाएको थियो, न त कुनै अफिसियल रिडिम कोड गरेनाको साइटबाट हामीले पाएको थियो। तर केटाहरु फेरि पनि फ्री फायर वर्ल्ड सिरिज यानी कि एफएफडब्ल्यू सुरु हुँदैछ, जसबाट तपाईँ रिडिम कोड पाउनुहुन्छ। र त्यस रिडिम कोडबाट एकदमै दामी दामी रिवार्ड्सको साथ साथै तपाईहरुले दुईवटा एकदमै दामी दामी इमोट पनि पाउनु हुनेछ। यदि तपाईहरुलाई याद छ भने फ्री फायर वर्ल्ड सिरिज 2021 मा पनि हामीले रिडिम कोडबाट एकदमै दामी दामी रिवार्ड्सहरू पाएको थियौ, जसमा 300K लाइफ वाचिङ कम्प्लिट गरे बापत 26 क्यारेक्टर मध्ये एउटा क्यारेक्टर बिल्कुलै फ्रीमा र 450K लाइफ वाचिङ कम्प्लिट गरे बापत दुईवटा इमोट, 3 ग्लोवाल र 2 गनको स्किन पाएको थियौ बिल्कुलै फ्रीमा। र फ्री फायर वर्ल्ड सिरिजको लाइभमा भने एकैचोटि 1.9 मिलियन मान्छेहरूले लाइभ हेरेको कारणले गर्दाखेरि गरेनाले वर्ल्ड रेकर्ड पनि राख्न सफल भएको थियो। तर अहिले 2021 होइन केटाहरू, अहिले 2022 हो र यसपालिको रिवर्स पहिलाको भन्दा पनि झन् दामी रिवर्स हुनेवाला छ। त्यसैले आजको यस भिडियोमा म तपाईहरुलाई फ्री फायर वर्ल्ड सिरिजको रिडिम कोड लिनको लागि कति लाखको लाइभ वाचिङ कम्प्लिट गर्नुपर्छ, साथसाथै रिडिम कोडबाट चाहिँ के रिवार्ड्सहरू हामीले पाउँछौ भनेर भन्नेवाला छु। त्यसैले तपाईहरु सबैजनाले भिडियोमा लाइक गरेर यो भिडियो आफ्नो फ्री फायर खेल्ने साथीहरूलाई धेरै भन्दा धेरै सेयर गरेर हाम्रो युट्युब च्यानल जेमरी वाइटीलाई अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरेर छेउमा रहेको बेल आइकनलाई नबिर्सिकन अलमा सेट गर्नुहोला। यदि तपाईहरुले सब्सक्राइब गरेर बेल आइकन अलमा सेट गर्नु भएन भने रिडिम कोड गुमाउनु पर्ने हुनेछ, किनभने तपाईहरुलाई पनि थाहा छ रिडिम कोडको टाइम एकदमै थोरै हुन्छ। त्यसकारणले तपाईहरुले चाँडो भन्दा चाँडो रिडिम कोड रिडिम गर्नुपर्ने हुनेछ। यदि ढिलो गर्नुहुन्छ र तपाईहरुले गुगलमा गएर रिडिम कोडको साइट ओपन गर्नु खोज्छ भने त्यतिखेर सर्भर क्र्यास भइसकेको हुन्छ। त्यसकारणले तपाईहरुले सब्स्क्राइब गर्नु भएको छ भने बेल आइकन पनि अलमा सेट गर्नु होला। तपाईहरुलाई फ्री फायर वर्ल्ड सिरिजको रिडिम कोड लाइभमै चाहिन्छ भने हेसट्याग लाइभ कमेन्ट गर्नुहोला। धेरैजनाले कमेन्ट गर्नुभयो भने म युट्युबमा लाइभ आएर तपाईँहरूलाई रिडिम कोड लाइभमै दिनेछु र म पनि रिडिम कोड रिडिम गर्नेछु र तपाईँहरू पनि म सँगसँगै रिडिम गर्नुहोला। अब कुरा गरौँ फ्री फायर वर्ल्ड सिरिजको बारेमा। तपाईँहरू सबैजनालाई लागिरहेको होला कि यो टुर्नामेन्ट चाहिँ कहिलेदेखि सुरु हुन्छ भनेर। फ्री फायर वर्ल्ड सिरिज 14 मेबाट स्टार्ट हुन्छ र यो टुर्नामेन्ट 1 हप्तासम्म चल्छ र यसको फिनाले भने 21 मेमा हुन्छ र तपाईँहरूले मे 21 भने रिडिम कोड देख्न पाउनु हुनेछ। रिडिम कोड त सबैजनाले पाइहाल्छ, त्यो खासै ठुलो कुरो भएन। मेरो लागि चाहिँ सबैभन्दा ठुलो कुरो के छ भने नेपाली प्लेयरहरूले यसपालि फ्री फायर वर्ल्ड सिरिजमा आफ्नो देशको झन्डा उचालेर अगाडि बढेको देख्न पाऊँ कि। धेरैचोटि नेपालीहरूले अपर्च्युनिटी पाइरहेको छ तर अपर्च्युनिटी पाउँदा पनि नाम राख्न सकिरहेको छैन। त्यस कारणले म यसपालि भगवान्सँग प्रार्थना गर्छु कि नेपाली प्लेयरहरूले फ्री फायर वर्ल्ड सिरिजमा आफ्नो देशको नाम राख्न सकोस्। ये बड़ी अच्छी बात कही आप। रिडिम कोडबाट भनी तपाईहरुले एकदमै धेरै रिवार्ड्सहरू बिल्कुलै फ्रीमा पाउनुहुनेछ। तर म यहाँ तपाईहरुलाई दुईवटा इमोट मात्र देखाउँछु जुन एकदमै दामी दामी छ, त्यो इमोटहरू पनि तपाईहरुले रिडिम कोडबाट पाउनुहुनेछ। सो फ्री फायर वर्ल्ड सिरिजमा हामीले दुईवटा इमोट देख्न पाउँछौ, जसमा रहेको छ एउटा इमोट यो चाहिँ अलिकति एग्रेसिभ वाला छ भने अर्को चाहिँ अलिकति कमेडी वाला छ। डामी टोको सिटा आ डामिटोको सीता, तपाईँलाई याद छ भने यो चाहिँ एकदमै भाइरल भएको स्टेप थियो। त्यही स्टेपलाई चाहिँ गरेना फ्री फायरले इमोटमा परिणत गरेर हामीलाई फ्री फायर वर्ल्ड सिरिजमा यो दुईटा इमोट मध्ये एउटा इमोट बिल्कुलै फ्रीमा दिनेछ। अब तपाईँहरूले तल कमेन्ट सेक्सनमा कमेन्ट गरेर बताउनु होला कि यो दुईटा इमोट मध्ये तपाईँहरू कुन इमोट लिनुहुन्छ। म चाहिँ सेकेन्डको इमोट लिन्छु डामिटोको सीतावाला। तपाईँहरू पनि यो दुईटा इमोट मध्ये कुन इमोट लिनुहुन्छ तल कमेन्ट सेक्सनमा कमेन्ट गरेर बताउनु होला। अब यो दुईटा इमोटको साथसाथै अरू थुप्रै रिवार्ड्सहरू पनि पाउनुहुनेछ तपाईँहरूले फ्री फायर वर्ल्ड सिरिजबाट। अरू चाहिँ अहिलेसम्म रिभिल भएको छैन, रिभिल भइसकेपछि म तपाईँहरूलाई भिडियो बनाएर पक्कै पनि हालिदिने छु। अब यी सबै रिवार्ड्सहरूको रिडिम कोड लिनको लागि हामीले लाइभ वाचिङ कम्प्लिट गर्नुपर्ने हुनेछ। जस्तै कि 2021 हामीले 450K को लाइभ वाचिङ कम्प्लिट गरे बापत ती सबै रिवार्ड्सहरू बिल्कुलै फ्रीमा पाएको थियो भने यसपालि चाहिँ जहाँसम्म लाग्छ मलाई 600K को लाइभ वाचिङ कम्प्लिट गर्नुपर्ने हुनेछ। यसको साथसाथै तपाईँहरूले फ्री फायर वर्ल्ड सिरिजमा अरू थुप्रै इभेन्टहरू पनि देख्न पाउनुहुनेछ, जसबाट थुप्रै रिवार्ड्सहरू पनि पाउनुहुनेछ। जस्तै कि तपाईँले यहाँ हेर्न सक्नुहुनेछ स्कार। सो स्कार तपाईँलाई कस्तो लाग्यो तल कमेन्ट सेक्सनमा कमेन्ट गरेर बताउनु होला। सो मलाई चाहिँ ठिकठाकै लागेको छ, यसै गरी MP40। सो एकदमै नर्मल लुक छ, त्यस्तो दामी लुक्स भने छैन। सो नर्मल भए पनि फ्रीमा दियो भने त
चाहिँ एकदमै दामी हुनेछ। यसको साथसाथै तपाईहरुले अरु रिवार्ड्सहरु पनि पाउनु हुनेछ, जस्तै कि यहाँ हेर्न सक्नुहुनेछ नाइफको स्किन। सो यो नाइफको स्किन चाहिँ एकदमै दामी लागेको छ मलाई। ओके, एकदमै मिठो तरिकाले बनाएको छ। सो यसै गरी हामीले पारांगको स्किन पनि देख्न पाउनुहुन्छ। सो पारांगको स्किन पनि तपाईहरुले यहाँ हेर्न सक्नुहुनेछ। सो यो सबै रिवार्ड्सहरु चाहिँ तपाईहरुले कुनै न कुनै इभेन्टबाट देख्न पाउनुहुनेछ। सो रिडिम कोड आउने 100% कन्फर्म भइसकेको छ। म तपाईहरुलाई युट्युबमै लाइभ गरेर रिडिम कोड लाइभमै दिनेछु। त्यसकारणले तपाईहरु जसले पनि च्यानल सब्सक्राइब गर्नु भएको छैन भने सब्सक्राइब गरेर बेल आइकन अलमा सेट गरेर राख्नु होला।